यो गर्दा पाउने कि नपाउने यसरी गाउँपालिकाको सम्पत्तिमा चाहिँ बर्मा लुट गर्न पाइन्छ कि पाइन्न यो हामीले चाहिँ स्थानीय भएको नाताले हामीले यो चाहिँ प्रशासन गरेर खोजतलास गर्न पाउने कि नपाउने हेर्न पाउने कि नपाउने मेरो अफिसको मेरो गाउँपालिकाको कर्मचारीले काम गरेको छ या छैन हाजिर गरेको छ या छैन भनेर हाजिर चाहिँ पल्टाएर हेर्ने चाहिँ उहाँहरू कुन निकायको मान्छे हो एमाले पार्टीबाट आमा हामी अनुगमनको लागि भन्नुभयो अनि अनुगमनको लागि पार्टीले पनि अनुगमन गर्छ र भनेर मैले यस्तै यस्तरी त भने मैले अनि पार्टीले नगरे कसले गर्छ यहाँ मेरो इच्छा लागेर म एमाले भएको होइन कसैले चाहिँ मलाई के अरे थर्काएर धम्काएर चाहिँ म माओवादी हुने भन्ने हुन्छ तपाईँले सुन्नुभयो यो जुहारी कहीँ कतैको जुहारी होइन हाम्रै दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा रहेको गाउँपालिकाद्वारा सञ्चालित रेडियो बङ्गलाचुलीमा केही दिन अगाडि मात्र छापामार शैलीमा नेकपा एमालेका कार्यकर्ताहरू गएर त्यहाँ हाजिर रजिस्टर हेरे यहाँ चाहिँ गएर चाहिँ कर्मचारीले धम्काए थर्काए भन्ने खालको अभिव्यक्ति आइसकेपछि हामीले लिएको यो प्रतिक्रिया तपाईँमा प्रस्तुत गरिरहेका छौँ 17 जनाको ठाउँमा 3 जना हुनुहुन्छ त्यहाँ अस्पतालमा यहाँ 8 जना ठाउँमा 2 जना हुनुहुन्छ हाजिरै नगर तल खानुभएको छ उहाँहरूले दिउँसो मान्छे कम छ भन्नुभएछ दिउँसो र राति 2 सिफ्टमा चाहिँ सञ्चार मिडियाहरूमा काम हुन्छ भएको चाहिँ मान्छे 10 जना कर्मचारी देख्यो भने 10 जना 10 to 4 आयो भने बिहान कोइल चलाउने एफएम साँझ कोइल चलाउने अस्पताल पनि त त्यस्तै हो छिटोमा छ राति 1 जनाभन्दा मेरो बुढीले पनि सुझामा जागिर गर्छ रातिमा ड्युटी गर्ने भने 1 जना मात्रै हो यहाँ यो ठाउँमा कोही भन्दा कोही कम छैन कसैले पनि हामीले गल्ती गरेका छौँ भनेर कसैले पनि अहिलेसम्म स्वीकार गर्न सकेको छैनौँ कि अझ भन्दैछन् कि हामीबाट केही गल्ती भएको छैन उनीहरू गल्ती गरिरहेका छन् तर आरोप हामीले लगाइरहेका छ भनेर एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन् गल्ती हामीबाट गल्ती पनि भएको छैन यो के विषयमा यहाँ यस्तो भइरहेछ भन्ने त्यो कुरा पनि थाहा थिएन हामीलाई के विषयले आउनुभएको हो यहाँहरू यहाँ प्रशासनमा हामी गएका हौँ हामी प्राविधिक कोठामा गएका छैनौँ प्रशासनमा जान पाइयो नि त यो त चाहिँ सार्वजनिक सम्पत्ति हो नि त कसैको एउटा चाहिँ व्यक्तिको पनि होइन कुनै खालको चाहिँ कुनै सङ्घ संस्थाको भन्दा नि हाम्रो त्यो त गाउँपालिका सरकारी चिज हो हामी त्यहाँ गयौँ अस्पताल जाँदा कहाँको अनुमति लिनुपर्ने पत्रकारिता जस्तो संवेदनशील पेसा जो एउटा नेपालको 4th अङ्गको रूपमा चिनिन्छ स्वतन्त्र रूपमा काम गर्न पाउने अधिकार छ ती अधिकार हुँदाहुँदै पनि बाहिरबाट कार्यकर्ताहरू गएर ती एफएम रेडियो स्टेसनभित्रै गएर धम्क्याउनु ती कागजातहरू नियन्त्रणमा ल्याउनु कहाँसम्मको जायज हो यहाँ ल्याएको जीवनजीको मङ्सिरको 1 गतेदेखि कुनै पनि हाजिरा छैन हेर्न सक्नुहुन्छ हेर्नुहोस् होइन अनि हाम्रो चाहिँ भूपेन्द्र ओलीजी भन्ने हुनुहुन्छ उहाँको असुदेखि हाजिरा छैन उहाँहरूले चाहिँ घर सुतेर तलब खाने गर्नुहुँदो रहेछ अनि उहाँहरूले एउटा त हाजिरीको इस्यु गराउनु भएको छ उहाँहरूले यदि हामी हाजिरी नगरेर यहाँ हाजिरी गरेर घर बसेर दिनुहुन्छ खाना उहाँहरूले हाजिरी ल हामी यहाँ आएर हाजिरी गर्छौँ घर बसेर खान दिनुहुन्छ अब फिल्डमा गएको मान्छेले नगरे आउनुसक्छ होइन कतिपय बेला चाहिँ नाइट ड्युटी गरेर बिहान बिर्सेको होला अथवा चाहिँ दिउँसो आएर चाहिँ काम गर्ने मान्छे त्यहाँ नभेटेको होला के सामाजिक सञ्जालमा चलेको दोहोरी भनौँ टिका टिप्पणी जस्तै ठाउँमा घटना भएको हो त्यो कार्यालयभित्र तोडफोड भएको हो कार्यालयभित्र 50 जना भुल गएकी हुन् त रेडियो स्टेसनभित्र 5 जना 10 जना 15 जना भनौँ 20 जना मान्छे अट्लान् तर 50 जना मान्छे अट्ने क्षमता हुँदैन तर कसरी बोलिरहेका छन् कसरी भनिरहेका छन् रेडियो स्टेसनभित्र 50 जना मान्छे गए एकैसाथ भनेर कसरी भन्न सकेका छन् म्यानेजर बस्ने भनौँ स्टेसन म्यानेजर बस्ने रुममा 50 जना व्यक्ति एकैसाथ अटाउन सक्छ होला त अब भित्र जानु कति 1 जना मात्रै होइन 40-50 जना आउनुभएको थियो अनि 40-50 जना सबैजना भित्र जानुभयो हामीलाई बोल्न समेत दिएन त्यहाँ हामी के पाकिस्तानबाट आएका मान्छे हौ पाकिस्तानबाट यहाँ आतङ्कवादी हौ हामी मान्छे कुट्ने हामी यो माया छैन यो रेडियोको होइन अनि हामीलाई त चाहिँ तोडफोड गर्यो तपाईँ देख्नुभयो त्यहाँ तोडफोड भएको छ हामी अहिले जेल जानु तयार छौँ तोडफोड गरेकै हो भने अहिले हामी जेल जान सक्छौँ नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यतिबेर तपाईँ न्यू नेपाली टेलिभिजन लगायत विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ दर्शकबिनीहरू हामी दाङ जिल्लाबाट तपाईँमा प्रस्तुत भइरहेका छौँ दाङको बङ्गलाचुली गाउँपालिकामा अवस्थित रेडियो बङ्गलाचुली जो गाउँपालिकाद्वारा सञ्चालित छ त्यो रेडियो अनि रेडियोको नजिकै रहेको गाउँपालिकाकै अस्पताल परिसरमा केही दिन अगाडि मात्र एमाले कार्यकर्ताहरू गएर अनुगमन गरे त्यहाँ छापा मारे र त्यो छापा मारिसकेपछि सामाजिक सञ्जालमा निकै टिका टिप्पणी चल्यो एक अर्कालाई खोजपेच गरिरहेको टिका टिप्पणी हामी देख्न सक्छौँ अस्पतालले नै जिम्मेवारी लिनुपर्थ्यो होला सायद त्यो एउटा डेलिभरी आएको थियो त्यो टाइममा उहाँहरूलाई उहाँलाई समयमा औषधि गर्न सकिरहेको थिएन उहाँहरूको कारणले यदि उहाँ
त्यो आको एउटा पेशेंट तलमाथि भइदिएको भए त्यसको जिम्मेवारीको अस्पताल स्थानीय सरकार वा एमा नेकपा एमाले घरै बसेर यहाँ तोडफोड लेख्न मिल्छ पर कुन चाहिँ पत्रकार के पत्रकार हो त्यस्तो पत्रकार त्यस्तो पत्रकार यहाँ राख्ने कुनले अधिकार दिएछ यो हाम्रो पनि अधिकारको कुरा हो यो एफएमलाई कुनै कामै छैन एउटा भर्ती केन्द्र बनाइएको छ माओवादी तोडफोड भाषा भन्ने आइरहेछ तर यस्तो अब त्यही प्रवेश अनुमति बिना प्रवेश निषेध लेखिएको छ जुत्ता चप्पल बाहिर राखेर हाम्रो भित्र जाने सिस्टम छ आफै ढोका खोल्दै भित्र जाँदै गर्नु त्यो तोडफोड हो कि नै त्यो अब तपाईँहरूले बुझ्नुहोस् यति बेला यो बङ्गलाचुली गाउँपालिकाको रेडियो बङ्गलाचुली निकै विवादमा तानिएको छ एकातिर एमाले कार्यकर्ताहरूले भनिरहेका छन् माओवादीको भर्ती केन्द्र बन्न सक्दैन यो माओवादीको मात्र कार्यकर्तालाई चाहिँ यो एफएममा किन प्राथमिकता दिएको छ भनेर एकातिर भनिरहेका छन् अर्कातिर पालिका प्रमुखले भनिरहेका छन् यो एमालेमय बनाउने कोसिस नगर्नु होला म एमालेको साथीहरू भन्न चाहन्छु बङ्गलाचुली एफएमलाई एमालेकरण गर्ने भन्ने सपना चाहिँ नदेख्नुहोस् गाउँपालिका अध्यक्षज्यू आफू चाहिँ व्यवस्थापन समिति अध्यक्ष हुनुहुँदो रहेछ अध्यक्षले मान्छेले त्यो आज असोजबाट हाजिर नभएको किन नहेरे के को आधारमा तलब खुवाएको हेर्न पर्छ पर्दैन यस्ता कुराहरूमा निगरानी गर्दा हामीले तोडफोड गरे हुन्छ हामी गुन्डाशैली हुन्छ अब मैले चाहिँ अब यहाँ काम गरिराखेका मान्छेहरूलाई हटाएर उहाँको कर्मचारी के अरे उहाँका कार्यकर्ता उहाँले सिफारिस गरेको मान्छेलाई राखौँ त वास्तवमा राजनीतिकरण चाहिँ हामीले होइन कि उहाँहरूले गर्नुभएको छ म पालिका अध्यक्ष भएपछि मैले एकजना मान्छे चाहिँ भर्ती भनेर राखेको छैन एकजना कर्मचारी मैले अहिलेसम्म राखेको छैन भर्तीको त कुरै छाड्नुहोस् भर्ती त उहाँहरूले गराउन खोजिराख्नु भएको छ मैले सबैभन्दा पहिले के गर्न चाहन्छु भने घोराएका पत्रकार पत्रकार महासङ्घको अध्यक्ष सचिव र त्यो प्रेस चौधरी त्यो माओवादी केन्द्रको त्यो भातृ सङ्गठनको त्यो तिन दुइटालाई कारवाही हुन्छ त्यो नचाहिने कुरा हामीसँग उहाँसँग तपाईँलाई फोन गरिरहेको छ कसैले होइन कसैले नफोन गरिदिन्छ एकचोटि कसैले जीवन नेपालीले या अर्को एकजना व्यक्तिले चाहिँ रिपोर्टिङ गरे आधारमा विगत निकाल्न पाउँछ यति बेला हामी गाउँपालिका परिसरमा आइपुगेका छौँ गाउँपालिकामा के भएको थियो गाउँपालिकामा आएर यो बङ्गलाचुली रेडियोभित्र रहेका कर्मचारीसँग अनि गाउँपालिकामा रहेको जो बङ्गलाचुली गाउँपालिकाको अस्पताल छ अस्पतालका कर्मचारी अनि यी गाउँपालिकाको रेडियोभित्र गएर आक्रामक शैलीमा गएर चाहिँ रजिस्टरहरू हेर्ने कागजातहरू हेर्ने धम्काउने त्यहाँ डर त्रास फैलाउने कार्य गर्ने ती कार्यकर्ताहरूसँग अनि गाउँपालिका प्रमुखसँग छोटो केही कुराकानी तुपारमा राख्दैछु आउनुहोस् सबैभन्दा पहिला सुनौ रेडियो कर्मचारीहरूले के भन्छन् त के थियो अवस्था कसरी आएका थिए को आएका थिए भन्ने कुरा तपाईँमा राख्दछौँ पहिला हेर्नुहोस् यो कर्मचारीको यो प्रतिक्रिया मेरो नाम सिर्जना विश्वकर्मा कस्तो अवस्था यहाँको अवस्था कस्तो थियो तपाईँ त प्रत्यक्ष हुनुहुन्छ अब अवस्था हजुरहरूले भिडियो फुटेज उहाँहरूकै पक्षबाट सार्वजनिक भइसकेको छ त्यो पनि हेर्नु नै भयो होला अनि त्यति बेला चाहिँ अब हामी आफ्नै कार्यकक्षमा थियौँ त्यति बेला तपाईँहरूले पनि देख्नु भइरहेको होला मैले त्यो भिडियोमा मैले काम गरिरहेको छु त्यति बेला उहाँहरूले अब एक दुईजनाको हुला एक दुईजना होइन जानुभएको थियो कम्तीमा नि 40-50 त्यहाँ जानुभएको थियो अनि भित्र गइसकेपछि चाहिँ यहाँका कर्मचारी खै भनेर ठुलै स्वरमा हुनुहुन्थ्यो सायद नामभन्दा पनि त्यस्तो केही फरक नपर्ला जस्तो लाग्छ मलाई भेषराज खत्री र के भण्डारी भन्ने हुनुहुन्थ्यो पहिले भित्र पस्ने उहाँहरूले चाहिँ त्यसरी भन्नुभयो अनि के को लागि आउनुभयो भनेर मैले भेषराज खत्री र त्यहाँलाई भने अनि त्यहाँहरूले चाहिँ हामी अनुगमनको लागि आम भन्नुभयो अनि कसको आधारमा आउनुभयो केबाट आउनुभयो भनेर भन्दा उहाँले हामी एमाले पार्टीबाट आम हामी अनुगमनको लागि भन्नुभयो अनि अनुगमनको लागि पार्टीले पनि अनुगमन गर्छ र भनेर मैले यस्तरी त भने मैले अनि पार्टीले नगरे कसले गर्छ यहाँ बसी बसी खाना पल्केकाहरू भनेर यस्तरी धाक धम्की अनि यस्तो भन्नुभएको थियो उहाँहरूले बसेर खाना पल्केकाहरू भनेर तपाईँले भन्नुभयो बसेर खाना बसी बसी खानेहरू यहाँ सब बसेर खान्छन् खै यहाँको कर्मचारीहरू अरू खै भनेर गर्नुभएको थियो हामी सिफ्ट वाइज काम गर्छौँ है हामीले चाहिँ अब बिहान 5 बजीदेखि 8 उपस्थित भएर साँझ 10 मिडियामा बसेर काम गर्ने सम्भव सायद हुँदैन होला जस्तो लाग्छ मलाई पनि त्यसैले अरूहरूको का सहकर्मीहरूको चाहिँ बिहान थियो अनि सर चाहिँ आफ्नै म्यानेजर सर चाहिँ यही उसको रेडियोकै कामले चाहिँ बाहिर हुनुहुन्थ्यो अनि त्यसैले हामी यहाँ 4 थियौँ त्यति बेला चाहिँ उहाँहरूले 2 मात्रै भनेर गर्नुभएको छ जो हामीलाई यहाँ स्थानीयलाई चिन्नु भएको छ 2 छ मधु र म
उहाँ हामी दुईजनालाई मात्रै किटानी गर्नुभएको छ तर हामी यहाँ एफएममा जुन उसमा कार्यालयमा चारजना थियौँ त्यति बेला चाहिँ अब भित्र जानु कति एकजना मात्रै होइन पचास चालिस पचासजना आउनुभएको थियो अनि चालिस पचास सबैजना भित्र जानुभयो हामीलाई बोल्न समेत दिएन त्यहाँ हामी बोल्ने बेला तिमीहरू नकराऊ तिमीहरू बोल्ने ठाउँ होइन भन्नुभयो त्यहाँहरूले अनि उहाँहरूले एउटा त हाजिरीको इस्यु गराउनु भएको छ उहाँहरूले यदि हामी हाजिरी नगरेर यहाँ हाजिरी गरेर घर बसेर दिनुहुन्छ खाना उहाँहरूले हाजिरी ल हामी यहाँ आएर हाजिरी गर्छौँ घर बसेर खाना दिनुहुन्छ हाजिरी न भएको छैन त हामीले यहाँ रेडियो कसरी खोलिरहेको छ एकपटक हाजिरी नभएको कुरालाई इस्यु गराउनुहुन्छ भने एकपटक रेडियो खोलेर सुन्ने पनि गर्नुहोस् कि यहाँ एक यो अहिले मात्रै होइन योभन्दा पहिले पनि यहाँहरू आएर रेडियोमा यस्तै गर्नुभएको थियो पहिले स्थानीय चुनाव हुनुभन्दा पहिले पनि कम्तीमा नि त्यति बेला पनि दस पन्ध्रजना आएर एमाले पार्टीकै मान्छेहरू आएर यो हुलदङ्गा मचाउनु भयो योभन्दा पहिले पनि र यो दोस्रो पटक हो यहाँ गल्ती हामीबाट गल्ती पनि भएको छैन यो के विषयमा यहाँ यस्तो भइरहेछ भन्ने त्यो कुरा पनि थाहा थिएन हामीलाई के विषयले आउनु भएको हो यहाँहरू यहाँ मेरो नाम मधुसूदन गिरी हिजो चाहिँ यहाँ भएको घटना तपाईँले कसरी देख्नुभयो कस्तो थियो अवस्था लगभग चालिस पचासजनाको समूह आएर चाहिँ हामीलाई चाहिँ विभिन्न धम्की दिएर अनि रेडियोबाट भित्र छिर्ने रेडियोको भित्र गेटमै लेखिएको छ अनुमति बिना प्रवेश निषेध रहेको छ भनेर लेखिएको छ तर उहाँहरू त्यो कुनै वास्तै नगरी भित्र जानुभयो भित्र गइसकेपछि हाजिरी रजिस्टर माग्नुभयो हामीहरूसँग अनि हाजिरी रजिस्टर मागिसकेपछि अब खोज्न लाग्नुभयो आफै घरहरू तान्ने यताउता घडी टाइमहरू हेर्ने कर्मचारीहरू यति छैनन् यहाँ यताउता भनेर भन्न लाग्नुभयो अनि त्यही नै हो हिजो पहिलो सुरु भएको घटना चाहिँ त्यो अहिले चाहिँ त्यो पीडित हौँ हामी भनेर उहाँहरूले हामीलाई फोन गर्नुभएको थियो उहाँहरूको केहीजनाले के भन्नुभएको छ भने हामीले त्यो गरेकै होइनौँ हामी त के छ कसो छ भनेर हामी त अनुगमन गर्ने अधिकार छ हामी अस्पताल हामी पनि यहाँका जनता भएको कारणले के भइरहेछ बङ्गलाचुली गाउँपालिकाले चलाएको रेडियो भएको कारणले हामी त के छ अवस्था भनेर नर्मल रूपमा बुझ्न गएको मात्र हामीलाई आरोप लगाइयो भन्ने उहाँहरूको आरोप यस्तो छ कुराकानी के छ भन्दाखेरि अब तपाईँहरूलाई पनि अब मिडियामा काम गर्ने मान्छेहरूलाई धेरैलाई अनुभव होला कुनै ठाउँमा अनुगमन गर्न जाँदाखेरि सम्बन्धित मान्छे मात्रै त्यहाँ अनुगमन गर्न गइन्छ पचास साठीजनाको हुल लगेर त कहिले अनुगमन गर्न गइँदैन नि सम्बन्धित मान्छे थिए होला कुनै क्षेत्रको त्यसको प्रतिनिधित्व गर्ने कुनै मान्छे थिए होला उनीहरूसँग हाम्रो गाउँपालिकाद्वारा सञ्चालित रेडियो हो हाम्रो रेडियोको व्यवस्थापन समिति थियो व्यवस्थापन समितिका समितिसँग कुरा राखेको भए हुन्थ्यो हामी त अब हामीलाई दिएको अनुसार अब गाउँपालिकाले पारिश्रमिक दिन्छ गाउँपालिकाले गाउँपालिकाको मातहतमा रहेर हामीले काम गर्ने हो हामीले निष्पक्ष रूपमा काम गरिन्छ तर हामीले अब गल्ती गरेको भए पनि अब सम्बन्धित पक्षसँग के गरेर हुन्छ अब रचनात्मक हिसाबले हुन्छ अथवा समन्वय केही अप्नाएर हुन्छ त्यसरी गर्नुपर्ने हो नि अब सिधै भित्र आएर त त्यस्तो अब धाक धम्की देखाएर हामीले हामीसँग त्यस्तो त गर्न त नहुने हो धाक धम्की भन्नाले के कस्तो रजिस्टर दिन देऊ यताउता अनि त्यसपछि अब हामीले रेडियोमा तालाबन्दी गर्छौँ यस्तो भनेर चाहिँ धम्की दिनुभयो यहाँ भित्र आइसकेपछि हामी लग चारजना थियौँ अब रेडियो हो रेडियो जस्तो सिफ्ट अनुसार चल्ने हुन्छ बिहान पाँच बजेदेखि राति दस बजेसम्म रेडियो चल्ने हुन्छ र बिहानको पक्षमा अरूले हेर्नुहुन्छ भने दिउँसोको पक्षमा हामी चारजना थियौँ हाम्रो प्राविधिकमा हुनुहुन्थ्यो अनि त्यसपछि हामी समाचार शाखामा पनि थियौँ अनि उहाँहरूले एकाएक हाजिरी रजिस्टर हेर्नुभयो अनि एउटा कुरा के छ भने रेडियो जस्तो चिज हो यदि हामीले रेडियो बजाएको छैन रेडियो बन्द भएको छ भने रेडियो सुन्न सक्नुहुन्छ नि उहाँहरूले यहाँ आएर त्यो ऊ गर्ने अधिकार त छैन होला कहाँ लेखेको छ राजनीतिक दलबाट आएर अनुगमन गर्न भनेर कुनैमा त मैले त्यस्तो अहिलेसम्म मैले अध्ययन गरेको हिसाबले त्यस्तो त मैले देख्दिनँ प्रशासन क्षेत्रबाट आउनुभयो होला ठिक छ हाजिरी रजिस्टर हेर्न पाउनुहुन्छ तर हामीसँग कुरा गरेर हाजिरी रजिस्टर हेर्न सक्छौँ हामीले भनेर यसरी कुरा गरेको भए हामी पनि अब त्यस्तो हाम्रो मानसिक तनाव पनि हुने थिएन होला हामीलाई तर एकदम धम्की दिएर अब हाजिरी रजिस्टर कहाँ छ के हो यहाँ कतिजना हो भनेर त्यसरी आइसके चाहिँ हाम्रो मानसिक असरमा नि त्यतिकै असर पऱ्यो र हामी चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ हामीले काम गर्न चाहिँ अप्ठ्यारो भयो तोडफोड भएको छ भन्ने तोड यस्तो अब त्यही प्रवेश अनुमति बिना प्रवेश निषेध लेखिएको छ जुत्ता चप्पल बाहिर राखेर हाम्रो भित्र जाने सिस्टम छ आफै ढोका खोल्दै भित्र जाँदै गर्नु त्यो तोडफोड हो कि नै त्यो अब तपाईँहरूले बुझ्नुहोस् जाने घर तान्ने अब हाजिर रजिस्टर कता छ भनेर खोजे यो तोडफोडको प्रयास हो कि होइन त्यो त तपाईँहरूले नै अब हेर्नेहरूले नै थाहा हुनुभयो होला
अब हाजिरी रजिस्टर निकालेर त्यो फर्काउने हेर्ने गरे त्यही नै हो। त्यस्तो हातपात त भएन, तर अब रजिस्टरहरू हेर्ने अब यताउता रेडियोको त आन्तरिक अब पर्सनल कागजहरू पनि हुन्छन्, बिलहरू हुन्छन्, यताउता हुन्छन्, उनीहरू पनि अब हेर्ने पल्ट्याउने यताउता अब रजिस्टरमै भएका चिजहरू चाहिँ त्यस्तो भयो। कुनै हामी राजनीतिक दलसित सम्बन्ध, कुनै हाम्रो केही संस्थासित ऊ छौँ, हाम्रो पार्टी सदस्यता केही छ भने हामीलाई अहिले निकाल्न सक्नुहुन्छ। र यदि हामीले अहिलेसम्म हाम्रो गाउँपालिकाभित्र रहेर कुनै एक पक्षमा मात्रै लिएर समाचार लेख्ने यताउता गरेको छौँ भने अहिले नै तालाबन्दी गरेर जानुहोस्, ताला त्यहीँ छ, चाबी त्यहीँ छ भनेर यो चाहिँ मैले भनेकै हो। सुन्नुभयो नि त कर्मचारीको प्रतिक्रिया सुन्नुभयो। अब लागौँ अस्पतालतिर, अस्पतालको कर्मचारी के भन्छन् त? अस्पतालमा 17 जनाको दरबन्दी तर 3 जना मात्र कर्मचारी हामीले फेला पार्यौँ भनेर एमालेका कार्यकर्ताहरूले भनिरहँदा के भन्छन् त कर्मचारीले? कस्तो थियो त अवस्था? के थियो? के त्यहाँ साँच्चै 17 जनाको दरबन्दीमा 3 जना मात्र थिए त कर्मचारी? अन्त अन्य कर्मचारी कहाँ गएका थिए, के गर्दै थिए? सुनौ, यो कुरा पनि सुनौ, अनि त्यसपछि अरू बाँकी सुनौला। हिजोको एउटा घटना जो चाहिँ एमालेका कार्यकर्ता आएर अनुगमनको नाममा त्रास पैदा गरियो भन्ने चाहिँ सार्वजनिक भएका छन् विभिन्न व्यक्तिहरूका धारणा, त यसमा तपाईँको भनाइ? मेरो भनाइ के हो भने, अब खासमा स्वास्थ्य जस्तो स्वास्थ्य स्वास्थ्य संवेदनशील क्षेत्रमा अलि संयमता अप्नाइदिनुपर्ने हो। खासमा यदि कुनै दलीय कार्ययोजना छ भने त्यो प्रक्रियागत विधिगत एउटा छुट्टै तौर तरिकाबाट आइदिनुपर्ने हो। मेरो पहिला उहाँहरूलाई मेरो आग्रह यही नै थियो, यही नै हो र मैले गरेको आग्रह पनि हो। अर्को कुरा चित्त नबुझेको कानेर छ भने अनुगमनको पनि थुप्रै पाठहरू हुन्छन् होइन, प्रक्रियाका पाठ हुन्छन् अनि अन्वेषणका पाठहरू हुन्छन्, फरक छुट्याउने पाठहरू हुन्छन्। उहाँहरूले खास अनुगमन केसको हो भन्ने कुरा हामीलाई त्यो चाहिँ हामी पनि आफै अन्यल भयौँ क्या। उहाँहरूले के गर्नुभयो भने नेपाल बन्द गरे जस्तो होइन, स्वास्थ्य जस्तो संवेदनशील संस्थामा आइसकेपछि उहाँहरूले माथि बिरामी छ, त्यो बिरामीको जीवनलाई व्यवस्था गरिदिनु भएको छ। उहाँहरूले के खोज्नु भएको छ भने 1 करोड कर्मचारी कति हुन् अनि यो चाहिँ यो उहाँहरूले भनेको भाषा चाहिँ मैले नोट गरेको छु के भने माओवादी अस्पताल भन्नुभएको छ उहाँहरूले। खासमा यो नेपाल सरकारको लोगो लगाएको अस्पताल हो, हामी नेपाल सरकारका सिन्दुर पहिरेका कर्मचारी यहाँ सेवारत छौँ उहाँहरूको सेवाका लागि, उहाँहरूले त्यो आरोप लगाइदिनु भएको छ। यो कर्मचारीको तर्फबाट निकै निन्दनीय छ। र अर्को कुरा के हो भने उहाँहरूले आइदिनु हामीभन्दा माथिल्लो निकाय छ, त्यसको विधि प्रक्रियालाई अप्नाइदिनुपर्ने। यदि राजनीतिक संस्कार असल संस्कार र असल आचरण राजनीतिक आचरण हो भने विधि प्रक्रियालाई मानिदिनुपर्छ। उहाँहरूले राजनीति जे गरिरहनु भएको छ त्यो इट्स हामी स्वीकार्छौँ, त्यो त्योहरूको राजनीति पेसालाई गर्नुभएको छ, सेवाको पेसा हामी स्वीकार्छौँ होइन। तर यहाँ गरेको राजनीति के हो भने उहाँहरूले दादा छ, दादागिरीको एउटा धावा बोलिरहनु भएको थियो कि उहाँहरू। अनि त्यही भएर मैले उहाँहरूलाई संयमता रहिदिनुहोस् भनेर विनम्र गरेको पनि थिएँ। अनि उहाँहरूले के भन्नु भने तपाईँ को भनेर मेरो यो पनि समात्नु भयो। अनि मैले के भने मेरो अनुमति बिना मेरो काँधमा हात चाहिँ नलगिदिनुहोस्, म यहाँको कर्मचारी हो भनिसकेपछि इभन मैले नाम चिन्दैन उहाँहरूलाई, मैले 2-4 जना मान्छेको अनुहारभरि चिन्छु, त्यो भनिसकेपछि ठिक छ भन्नुभयो। अनि अर्को कुरा के हुन्छ भने उहाँहरूले जुन हाजिरी गरिरहनु हाजिरीको विषय उठाउनु भएको छ, हाजिरीको विषय के हुन्छ भने यो अस्पताल 24 घन्टा सेवारत अस्पताल होइन, यसको ड्युटी चाहिँ सिफ्ट वाइज छ होइन। हामीसँग भएका कर्मचारीमा सबै 10 देखि 4 हुने हो भने उहाँहरूलाई रातिको समयमा उपचार गर्ने कले? एउटा कुरा उहाँहरूले त्यो प्रश्न गर्दै गर्दा सोधिदिनु पर्थ्यो। र अर्को कुरा के छ भने हामी 24 घन्टामा 24 घन्टा फुलफिल कर्मचारी यहाँ हुन्नौँ, सिफ्ट वाइजको छ, 10 देखि 5 का कर्मचारीहरू 10 देखि 5 रहन्छौँ, त्यसपछि सिफ्टका कर्मचारी सिफ्टमै रहनुहुन्छ। त्यो कमसेकम त्यति बुझाइ चाहिँ त्यो नेतृत्वमा भइदिनु पर्ने हो क्या होइन। अब राजनीति गर्ने मान्छेलाई त नेतृत्व स्वीकारिन्छ, तर उहाँहरूले आइकन अस्पतालभित्रको नीति चाहिँ बन्दिँदाखेरि त्यो चाहिँ हामीले स्वीकार्य होइन। अलिकति त हामीप्रति जे भयो अलि अन्याय नै भएको छ, उहाँहरूका लागि न्याय होला जे गर्यौँ भन्ने, उहाँहरूले जे ठान्नुभयो जे गर्नुभयो उहाँहरूका लागि उचित होला, तर यो कर्मचारीका लागि यो संस्थाका लागि चाहिँ अन्याय भएको हो। म स्वयं त्यसको चाहिँ प्रत्यक्षदर्शी र त्यो घटनामा
उहाँहरूले गरेको व्यवहार प्रत्यक्ष म भोगेको छु, त्यसको पीडा अब मैले शब्दमा त कति भनौँ होइन, भावमा पनि कति भन्नु त्यो बुझ्ने मसँग मेरो मेन्टालिटीले आफै बुझिरहेछ। अर्को कुरा, उहाँहरूलाई म एउटा निवेदन के गर्छु भने, हो उहाँहरूले गर्नुभयो आवेगको बेला वेद कसैले पर्दैन, उहाँहरूले पनि वेद चाहिँ नपरे हुनसक्छ, तर बुझाइ चाहिँ हुनुपर्छ। यदि राजनीति गर्ने हो एमाले भनेर एउटा दल नै आइदिँदाखेरि दलको पनि प्रक्रिया हुन्थ्यो होला, सरकारसँग आइदिनु पर्यो। यो स्थानीय सरकार हो, सरकारबाट सञ्चालित संस्था होइन, दलको सरकारसँग गरिदिने हरेक कुराहरू उहाँहरूसँग हुन्छ। मैले यति नै भने उहाँहरूलाई, अरू कुरा यहाँ अस्पतालले नै जिम्मेवारी लिनुपर्थ्यो होला सायद, त्यो एउटा डेलिभरी आएको थियो त्यो टाइममा, उहाँलाई समयमा औषधि गर्न सकिरहेको थिएन उहाँहरूका कारणले। यदि उहाँ त्यो आएको एउटा पेसेन्ट तलमाथि भइदिएको भए त्यसको जिम्मेवारीको अस्पताल, स्थानीय सरकार वा नेकपा एमाले, यहाँ आएका हिजोका त्यो दलका मान्छेहरू होइन, त्यो भए हुनाले हामीले के गर्यौँ भन्ने कुरा एकचोटि उहाँहरूले गम्भीर भएर सोच्न र बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। हाम्रो तर्फबाट, कर्मचारीको तर्फबाट छौँ, हामी यहाँ थुप्रै कर्मचारी थियौँ होइन, अब उहाँहरूले हामीलाई त हतोत्साहित होइन, एकदम के भयो के बितेनै भन्ने जस्तो बनाइदिनु भयो क्या एकछिन होइन। अब त्यो भए हुनाले मैले के भन्छु होइन, हामीसँग कार्य सम्पादन मूल्याङ्कन छ, हाजिरी, हामीसँग हाजिरीको कुरा गर्ने हो भने धेरै जस्तो उहाँहरूले फेसबुकमा हालेको चाहिँ राजीनामा दिएको कर्मचारीको छ, त्यो हामीसँग छ नि त प्रमाण। अनि त्यो हावाको भरमा जे मन लाग्दिन्छ त्यो गरिदिनु, हामीसँग प्रक्रियागत आएर बुझ्नु पऱ्यो क्या उहाँहरूले, को कर्मचारी जागिरमा छ, को कर्मचारी जागिरमा छैन, को कर्मचारी कति दिनदेखि काममा छ होइन, हाजिर मात्र होइन कार्य सम्पादन मूल्याङ्कन पनि दिन्छौँ नि हामीले उहाँहरूले चाह्यो भने, तर विधि प्रक्रियामा आउनु पऱ्यो, त्यो व्यक्तिलाई हामी चाहिँ दिन्नौँ। तर उहाँहरूले जबरजस्ती जुन दादागिरी शैलीमा लैजानुभयो त्यो एउटा प्रशासनिक गोपनीयताको कुरोलाई भङ्ग गरिदिनु भयो, त्यसमा चाहिँ हाम्रो कर्मचारी साथीहरू अलि चाहिँ दुःखी हुनुहुन्छ, तर केही भएन, उहाँहरूले सिकेको राजनीतिक संसार नै यही रहेछ। धन्यवाद। अस्पतालमा कार्यरत कर्मचारीको यो भनाइ पनि सुनियो। अब लागु गाउँपालिका अध्यक्षसँग गरेको कुराकानीतर्फ, गाउँपालिका अध्यक्षले के भन्छन् त, यो घटनाप्रति कस्तो आपत्तिजनक प्रतिक्रिया दिन्छन् त, उनले के भन्छन्, के साँच्चै गाउँपालिकामा माओवादीमय कर्मचारी छन्, के माओवादीका कार्यकर्तालाई मात्र ती रेडियो अथवा ती अस्पतालमा काम गर्न दिएको छ, के छ त अवस्था, आउनुहोस् यो कुरा पनि सुनौ। हिजो चाहिँ म पनि यहाँ थिएन, हिजो चाहिँ अपाङ्ग व्यक्तिहरूको लागि सहायता सामग्री वितरण गर्नको लागि म 7 नम्बर र 8 नम्बर वडामा गएको थिएँ, र म त्यहाँबाट फर्केर आइपुग्दाखेरि उहाँहरूले चाहिँ त्यो घटना उहाँहरूले घटाइसक्नु भएको रहेछ, र हामी गाउँपालिकाको तर्फबाट भन्नुपर्दाखेरि अत्यन्त खेदजनक दुःखद घटना र यो भर्त्सना गर्न योग्य र गैर जिम्मेवार व्यक्तिहरूबाट भएको घटनाको रूपमा चाहिँ हामीले लिएका छौँ। र आज हामी चाहिँ गाउँ कार्यपालिकाको बैठक बसेर यस्तो चाहिँ घटना घटाउनेहरूप्रति हामीले खेद व्यक्त गरेका छौँ। उहाँहरूलाई आइन्दा यस्ता चाहिँ गैर जिम्मेवार ढङ्गले, अनैतिक ढङ्गले, एउटा गुन्डा शैलीमा अराजक हुल एउटा चाहिँ हुलको रूपमा चाहिँ जो घटना घटाउनु भयो, अब यस्तो चाहिँ नगर्न पनि हामीले उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा सुझाव सहित खेद प्रकट गरेका छौँ। र अब आइन्दा गाउँपालिकामा कुनै पनि सरकारी कार्यालयमा अनुमति बेगर कोही मान्छे चाहिँ यसरी अब नआउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यदि कसैलाई हाम्रो पालिका सम्बन्धी सूचनाको जरुरत छ, केही कुरा जान्नु मन छ भनेपछि हाम्रो सूचना अधिकृत हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, हाम्रो प्रवक्ता हुनुहुन्छ, अब मसँगै पनि फोन गरेर सोधे भइहाल्यो होइन, उहाँहरूलाई जे जान्नु छ आधिकारिक रूपमा हामीसँग फोन गरेर सोधेर सूचना अधिकारी मार्फत सूचना लिएर चाहिँ सूचना सुसूचित हुन म अनुरोध गर्न चाहन्छु। र त्यो बाहेक अब गैर जिम्मेवार ढङ्गले सरकारी कार्यालयभित्र छिरेर यस्ता खालका गतिविधि गर्ने गराउने यो सबै चाहिँ राष्ट्रघाती देशद्रोही स्तरका चाहिँ एउटा चाहिँ खराब व्यक्तित्वहरू चाहिँ भएको जस्तो लाग्छ मलाई। यो घटनाप्रति हामीलाई एकदम दुःख छ। अब एउटा प्रश्न, अन्तिम प्रश्न छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जो गाउँपालिकाले चाहिँ जो व्यक्तिहरू छन् रेडियोमा जागिर खाने, त्यसै गरी हस्पिटलमा जागिर खाने,
हाजिरै नगरेर तलब बुझ्ने गाउँपालिकाले त्यो सुविधा दिने, अर्को कुरा गाउँपालिका अध्यक्षले पार्टीको भर्ती केन्द्र जस्तो बनाए त्यसलाई, अथवा त्यहाँ चाहिँ एमाले कार्यकर्ता चाहिँ जन्तै होइनन् भन्ने जस्तो हामीलाई व्यवहार गरिराख्नु भयो भन्ने चाहिँ उनीहरूको तर्क छ। फेरि हस्पिटल र एफएममा उहाँहरूले आफ्नो भर्ती केन्द्र गराउन खोज्नु भएको बुझ्छु मैले। फेरि चाहिँ होइन, हस्पिटल जस्तो संस्थामा, एफएम जस्तो संस्थामा ज्ञान नभएको, क्षमता नभएका मान्छेलाई राखिदिनुपर्छ, हाम्रा मान्छे हुनुपर्छ, भइराखेका कर्मचारीलाई हटाउनुपर्छ भन्ने उहाँहरूको मनसाय बुझिन्छ यो कुराबाट। यो कुरा नै सरासर गलत छ उहाँहरूको। यदि कुनै प्रक्रिया मिचेर राखेको छ, अयोग्य मान्छेलाई राखेको छ, होइन क्षमतै नभएको मान्छेलाई राखेको छ भने त्यसको उजुरी गर्ने ठाउँ पनि छ। उहाँहरूले चाहिँ विभिन्न ठाउँमा गएर प्रक्रिया विपरीत चाहिँ राखेको छ, अयोग्य मान्छेलाई राखेको छ भनेर चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ। होइन भने अनावश्यक रूपमा मिडियाहरूमा उहाँहरू किन बोलिराख्नु भएको छ? अब मैले चाहिँ अब यहाँ काम गरिराखेका मान्छेहरूलाई हटाएर उहाँको कर्मचारी के अरे उहाँका कार्यकर्ता उहाँले सिफारिस गरेको मान्छेलाई राखौँ त? वास्तवमा राजनीतिकरण चाहिँ हामीले होइन कि उहाँहरूले गर्नुभएको छ। म पालिका अध्यक्ष भएपछि मैले एकजना मान्छे चाहिँ भर्ती बनाएर राखेको छैन, एकजना कर्मचारी मैले अहिलेसम्म राखेको छैन। भर्तीको त कुरै छाड्नुहोस्, भर्ती त उहाँहरूले गराउन खोजिराख्नु भएको छ। अब त्यो एफएममा चाहिँ एफएममा उहाँहरूले थर्काएको भरमा मैले कतिजना मान्छेलाई चाहिँ एफएममा राखिदिनु पऱ्यो त? होइन, त्यो आशय उहाँहरूको हो। अस्पतालमा काम गरिराखेको मान्छे छ, अस्पतालमा काम गरिराखेको मान्छेलाई हटाएर मैले उहाँको कतिजना मान्छे राख्नु पऱ्यो? उहाँहरूले भन्नुमा छ बिना हाजिरको तलब खानुमा छ, यो तपाईँहरू चाहिँ कुन एङ्गलबाट हेर्नुमा छ, यो के होला? साँच्चै हो या होइन? हाजिर चाहिँ पल्टाएर हेर्ने चाहिँ उहाँहरू कुन निकायको मान्छे हो त्यो कुरा मलाई भन्नु पऱ्यो। मेरो अफिसको, मेरो गाउँपालिकाको कर्मचारीले काम गरेको छ या छैन, हाजिर गरेको छ या छैन भनेर हाजिर पल्टाएर हेर्ने, सरकारी कागजातहरू चाहिँ दराज खोलेर हेर्ने, सरकारी कागजातहरू चाहिँ ताला चाबी लाएर राखेको ठाउँबाट फोडेर चाहिँ हेर्ने, त्यो उहाँहरूले बाहिर राखेको चाहिँ त्यो हाजिर रजिस्टर कति चाहिँ आधिकारिक हो कति होइन, उहाँहरूले हिनामिना गर्नुभएको पो हो कि उहाँहरूले चाहिँ तथानाम चाहिँ जो बाहिर लेखिराख्नु भएको छ उहाँहरूले सरकारी कागजातलाई त्यसरी बाहिर चाहिँ फ्ल्यास गर्ने, त्यसरी बाहिर सार्वजनिकरण गर्ने, राखेको दराजबाट झिकेर बाहिर चाहिँ फिल्डमा ल्याएर चाहिँ फोटो खिच्ने गर्न चाहिँ उहाँहरू कति आधिकारिक मान्छे हो? उहाँहरूले त्यो गर्न मिल्छ कि मिल्दैन? र त्यो प्रक्रिया कुरा छुट्टै हो, हाजिर गर्नुभएको छ कि छैन भन्ने कुरा छुट्टै हो। अर्को कुरो फेरि चाहिँ जस्तो सञ्चारकर्मी साथीहरू कहीँ चाहिँ मिडिया के अरे उसको लागि रिपोर्टिङलाई गएको हुनसक्छ, त्यो बेला हाजिर छुट्या हुनसक्छ। उहाँहरूले दिउँसो मान्छे कम छ भन्नुभएछ, दिउँसो र राति दुई सिफ्टमा चाहिँ सञ्चार मिडियाहरूमा काम हुन्छ भएको चाहिँ मान्छे दसजना कर्मचारी देख्यो भने दसैजना 10-4 आयो भने बिहान कोली चलाउने एफएम, साँझ कोली चलाउने, अस्पताल पनि त त्यस्तै हो, 24 घन्टा ड्युटी हुन्छ। भए जति मान्छे सबै 10-4 बजीसम्म बस्यो भने राति कोले गर्छ, दिउँसो कोले गर्छ? होइन, मलाई अचम्म लाग्छ। उहाँहरू चाहिँ एउटा नेता हुनुहुन्छ, होइन सम्मानित मान्छे हुनुहोला, उहाँहरूले कसरी बुझ्नु भएको छ अस्पताल र एफएमलाई? सधैँ दिउँसो के चाहिँ 10 बजेदेखि 4 बजीसम्म मात्रै बस्ने कर्मचारी बस्ने ठाउँ हो त त्यो? अनि हाजिरको कुरा पनि, होइन हाजिरको कुरा पनि त चाहिँ अब फिल्डमा गएको मान्छेले नगरे आउनसक्छ, होइन कतिपय बेला चाहिँ नाइट ड्युटी गरेर बिहान बिर्सेको होला, अथवा चाहिँ दिउँसो आएर चाहिँ काम गर्ने मान्छे त्यहाँ नभेटेको होला, त्यो त्यस्तो कुरा चाहिँ मलाई लाग्छ उहाँहरूले अत्यन्त चाहिँ झुट्टा चाहिँ कपोल कल्पित कुरा गर्नुभएको छ। र उहाँहरू चाहिँ हाजिरी चेक गर्ने निकाय उहाँहरू होइन, उहाँहरूले चाहिँ त्यो जो अधिकार क्षेत्रभन्दा बाहिर गएर कानुनलाई हातमा लिएर काम गर्नुभएको छ, यो अत्यन्त दुःखद कुरा हो। म के आग्रह गर्न चाहन्छु भने बङ्गला चुली उहाँको पनि हो, होइन उहाँको पनि बङ्गला चुली हो, उहाँको पनि हो यो अस्पताल, उहाँको पनि हो यो एफएम, जसरी यो चाहिँ एउटा गाउँपालिका अध्यक्षको हो होइन भनेर उहाँहरूले बुझ्नु भएको छ नि, त्यो नै खोट हो त। यो अस्पताल उहाँको पनि हो, यो एफएम उहाँको पनि हो, यहाँका कर्मचारी उहाँका चाहिँ उहाँहरूका इष्टमित्र होलान्, होइन त्यसपछि चाहिँ सल्लाह सुझाव दिन सकिन्छ, होइन आलोचना गर्न सकिएला, सम्बन्धित ठाउँमा आएर भन्न सकिन्छ। तर गाउँपालिकाकै बदनाम हुन खोज्ने गरी उहाँहरूले जुन कुरा गर्नुभएको छ नि, गाउँपालिका त्यसरी चलेको छैन, गाउँपालिका चाहिँ धेरै राम्रो तरिकाले चलिरहेको छ जुन ढङ्गले उहाँहरूले भनिराख्नु भएको छ। यदि उहाँहरू भएको भए के गर्नुहुन्थ्यो त, कसरी चलाउनु त गाउँपालिका? होइन, त्यो उहाँहरूको चाहिँ जुन प्रवृत्ति हामीले देख्यौँ त्यो त
उहाँहरुको चाहिँ प्रवृत्तिबाट हामी स्पष्ट थाहा भयो नि त हामीलाई उहाँहरुको कति चाहिँ सिप छ कति ज्ञान छ कति चाहिँ सहिष्णु हुनुहुन्छ भन्ने कुरा त देखियो उहाँहरुले चाहिँ मात्र यति हो कि अब अहिले चुनाव हारेको रिस हामी माथि पोख्न आउनु भएको छ म कृपया म के भन्न चाहन्छु भने तपाईहरुले चुनाव हारेको रिस हामी माथि नपोख्नुस् चुनाव सकिसक्यो निर्वाचन भइसक्यो हार जित भइसक्यो जित्नेले जितिसक्यो हार्नेले हारिसक्यो यसलाई स्वीकार्नुस् निर्वाचनको प्रक्रियालाई स्वीकार्नुहोस् एउटा चाहिँ निष्पक्ष ढङ्गले एउटा चाहिँ अनुशासित ढङ्गले सिद्धान्त निष्ठ ढङ्गले पार्टीको काम गर्नुहोस् राजनीति गर्नुहोस् हैन अर्कोचोटि जित्ने तयारी गर्नुहोस् कृपया अब चाहिँ तपाईहरु यसरी अब यो व्यक्तिको रिस लिएर चुनावको चाहिँ पुरानो चाहिँ धङधङी लिएर गाउँघरमा नहिन्नुस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु विशेष गरी यही चुनावकै कारणले हारेको कारण यो समस्या आयो कि अथवा अन्य केही कारण छ यसमा त्यो त उहाँहरूलाई नै सोध्नुहोस् अब उहाँहरू के कारणले गर्नु भएको छ भने सुशीलजीले एउटा कार्यक्रम चलाउनु थियो हप्ताको एक दिन त्यो कार्यक्रमबाट तपाईँले चाहिँ सुशीलले नचलाउनुहोस् भने उहाँलाई चाहिँ मलाई उहाँ आदेश दिनुभयो त्यो कारण चाहिँ यस्तो भयो भन्ने कुरा गर्नुभएको छ सुशील परियार भाइले त्यहाँ एउटा कार्यक्रम चलाउनु हुँदो रहेछ होइन भोइस अफ युथ भन्ने कार्यक्रम उहाँले चलाउनु हुँदो रहेछ अनि त्यसपछि चाहिँ उहाँ नियमित रूपमा त्यहाँ कुनै नियुक्ति दिएर कुनै करारमा अथवा सम्झौता गरेर पालिकाले हाम्रो चाहिँ यो व्यवस्थापन समितिले राखेको मान्छे होइन त्यहाँ चाहिँ स्टेसन म्यानेजरको तजबिजले अब गर्छ कि भन्ने हिसाबले एउटा चाहिँ क्रियाशील केटो छ भन्ने हिसाबले उहाँले चाहिँ परीक्षणको रूपमा कार्यक्रम उहाँलाई गर्न दिनुभयो तर दिइसकेपछि उहाँले कार्यक्रम छाडेर उहाँ चाहिँ कुनै एउटा दलको प्रचार प्रसारमा हिँड्नुभयो उहाँ होइन रेडियोमा बस्ने मान्छेको पनि एउटा चाहिँ आचार संहिताका कुरा हुन्छन् एउटा चाहिँ विधि हुन्छ त्यहाँ पनि धर्म हुन्छ होइन सञ्चार मिडिया सञ्चारकर्मीहरूको आफ्ना चाहिँ कर्तव्य हुन्छन् के गर्ने के नगर्ने भन्ने कुराहरू हुन्छन् उहाँ चाहिँ अब जसरी राजनीतिक नेताको रूपमा बाहिर प्रचार प्रसार गर्दै हिँड्ने कुनै व्यक्तिको उम्मेदवारको पक्षमा प्रचार गर्दै हिँड्ने भोट माग्दै हिँड्ने एउटा अभियन्ताको रूपमा उहाँ हिँड्नुभयो त्यसपछि अब न्यूनतम एउटा चाहिँ सञ्चारकर्मी मिडियाकर्मीको मूल्य मान्यताभित्र उहाँ नरहिसकेपछि मैले चाहिँ अब अलिकति विवाद हुन्छ रेडियोको चाहिँ होइन यो त स्थानीय सरकारले चलाएको रेडियो हो यसमा चाहिँ कुनै यसमा काम गर्ने मान्छेले कुनै अमुक पार्टीको पक्षमा प्रचार गर्दै हिँड्नु राम्रो हुँदैन यो चाहिँ हाम्रो रेडियोको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने कुरा हो अब उहाँले चाहिँ मिडियाकर्मी बन्ने सञ्चारकर्मी बन्ने भन्दा राजनीतिक नेता बन्ने बाटो रोजिसकेपछि उहाँलाई चाहिँ अब बिदा गरिदिनु होला राम्रो हुन्न भन्ने हिसाबले चाहिँ मैले यो रेडियोको सञ्चालक समितिको अध्यक्ष भएको नाताले मैले स्टेसन म्यानेजरलाई चाहिँ निर्देशन दिएको थिएँ उहाँले त्यही अनुसार उहाँलाई चाहिँ जानकारी गराउनु भएको होला तर मिडियाकर्मी हो भने सञ्चारकर्मी हो भने कृपया आउनुहोस् मेरो अहिले पनि स्वागत छ तपाईँलाई चाहिँ मलाई यहाँ धेरै यो एफएममा धेरै सक्षम मान्छेको अझै जरुरत छ म भन्छु कि आउनुहोस् पत्रकार महासङ्घको सदस्यता ल्याउनुहोस् त्यसपछि निष्पक्षताको रूपमा चाहिँ हाम्रो यो बङ्गलाचुली एफएमको नियमभित्र रहेर काम गर्न चाहिँ आउनुहोस् तपाईँ मात्र होइन अरू साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु आउनुहोस् धेरै प्रतिभाहरूको जरुरत छ हामीलाई तर मिडियाको नाममा चाहिँ राजनीति गर्ने होइन कार्यक्रम चाहिँ नियमित सञ्चालन नगर्ने त्यसपछि चाहिँ यो चाहिँ मिडियातिर भन्दा पनि राजनीतिक नेता बन्नेतिर लाग्ने हिसाबले चाहिँ नआउनुहोस् मेरो आग्रह यही छ र उहाँको चाहिँ यो गतिविधि हेर्दाखेरि उहाँ मिडियातिर लाग्ने कार्यक्रम चलाउने भन्नेतिर उहाँको देखिएन अब उहाँ राजनीतिक रूपमा नै नेतै बन्ने हिसाबले लागिसकेपछि अब तपाईँलाई चाहिँ अब यहाँ चाहिँ अब अहिले राख्न सक्ने स्थिति भएन भन्ने कुरा भनेको चाहिँ हो तर एमालेका साथीहरूले चाहिँ एफएमबाटै प्रचार गर्नुभयो कुनै पार्टीको एफएमबाट प्रचार गरेको भन्न नि मैले तपाईँले सुन्नु भएन मेरो कुरा एउटा भन्नुभएको छ अहिले भर्खर भन्नुभयो विप्लवको कार्यकर्तालाई होइन होइन त्यो गलत कुरा हो त्यो पनि हटाइयो भने हटाइएको छैन गलत कुरा 100% गलत कुरा त्यो दावा मलाई चाहिँ पुष्टि गरेर देखाउन म अनुरोध गर्न चाहन्छु कसले चाहिँ कार्यक्रममा चाहिँ को कोले कार्यक्रममा त्यहाँ अन्तर्वार्ता दिए के गर्यो भन्ने कुरा क्वेसनै छैन प्रश्नै होइन यदि त्यस्तो कसैलाई भरम परेको छ भने म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु मैले चाहिँ उहाँले पत्रकारिताको मर्यादा विपरीत
राजनीतिक दलको अभियन्ताको रूपमा उहाँ हिँडिसकेपछि नियमित कार्यक्रम छाडेर हिँडिसकेपछि यो चाहिँ स्थानीय तहको सरकार चलाएको चाहिँ एफएम हो या कुनै पनि राजनीतिक दलको पार्टीको प्रचार गर्न चाहिँ हिँड्दाखेरि हामीलाई यो एफएमप्रतिको विश्वसनीयता चाहिँ हट्छ, श्रोताहरूको चाहिँ आलोचना आउँछ, हामीलाई चाहिँ श्रोताहरूले हामीलाई चाहिँ यो राम्रो मान्नुहुन्न, समीक्षकहरूले राम्रो मान्नुहुन्न भन्ने हिसाबले निष्पक्ष रूपले चाहिँ राखौँ भन्ने हिसाबले चाहिँ गरेका हौँ। अब एमालेका साथीहरूले त्यो उहाँ चाहिँ एमालेको मान्छे हुनुहुँदो रहेछ होइन, सुशीलजी चाहिँ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, एमालेका साथीहरूले सुशीललाई हटाउनुहुन्न, हाम्रो कार्यकर्ता हटाउनुहुन्न भनेर चाहिँ उहाँहरू आउनुभयो र म के भन्न चाहन्छु भने प्लिज कृपया नेकपा एमालेका साथीहरूलाई हाम्रो एफएममा राजनीतिकरण नगर्नुहोस्, राजनीतिक चाहिँ कुरा लिएर तपाईँहरूले हाम्रो एफएमलाई एमालेकरण गर्ने प्रयास नगर्नुहोस्, हामी चाहिँ त्यो न एमालेकरण न अरू कुनै पार्टीकरण हामी त्यो हुन दिन्नौँ, यो चाहिँ शुद्ध स्थानीय सरकारले चलाएको रेडियो हो, यो जसरी चलेको छ त्यसै चलन दिनुहोस्। पालिकाबाट कुनै पार्टीगत रूपमा चाहिँ व्यक्तिले हेर्ने त्यो अनुसार व्यवहार गर्ने भएको छैन, होइन छैन, त्यो चाहिँ व्यक्तिगत रूपले होइन, उहाँले चाहिँ नम्स चाहिँ नागेर एउटा पत्रकारिता मिडियाकर्मीको होइन एउटा धर्म नागेर उहाँ बाहिर गइसकेपछि त्यो चाहिँ शोभनीय भएन भन्ने हिसाबले मात्रै कुरा भएको, यहाँ कुनै दलप्रति इङ्गित पनि छैन हाम्रो कुरा, कुनै व्यक्तिप्रति पनि छैन, कसैप्रति पनि छैन, यदि अर्को कोही मान्छेले गर्यो भने फेरि उहाँहरूलाई पनि हामी त्यही अनुसारको चाहिँ सुझाव दिन्छौँ होइन, कार्यक्रमलाई चाहिँ के अरे परिमार्जित गर्नु पऱ्यो, रेडियोलाई चाहिँ विश्वसनीय बनाउनु पऱ्यो, भर्खरै सञ्चालन भएको रेडियो छ, सुरुमै विवादित भयो भने राम्रो हुन्न होइन भन्ने हिसाबले सोचेको, र सुशीलजीलाई म भन्न चाहन्छु कि यदि तपाईँ चाहिँ पत्रकार बनेर मिडियाकर्मी बनेर आउन चाहनुहुने हो होइन, तपाईँको मेन फिल्ड त्यता हुने हो, राजनीति रूपमा तपाईँले चाहिँ अब कुरा छाडेर राजनीति गर्न छाडेर एउटा चाहिँ मिडियाकर्मीको रूपमा अगाडि आउने सोच्नु भएको छ भने कृपया आउनुहोस्, पत्रकारिता क्षेत्रमा लाग्नुहोस्, पत्रकार महासङ्घको सदस्य हुनुहोस्, आउनुहोस् खट्नुहोस्, तपाईँ जस्ता युवाहरूको चाहिँ हामीलाई धेरै खाँचो छ, यसमा व्यक्तिगत कुरा चाहिँ तपाईँहरूले नबनाउनुहोस्, राजनीतिकरण पनि नगर्नुहोस्। म एमालेको साथीहरू भन्न चाहन्छु बङ्गलाचुली एफएमलाई एमालेकरण गर्ने भन्ने सपना चाहिँ नदेख्नुहोस्। अनि हिजोको घटनाप्रति अहिले कार्यपालिकाले के निर्णय गरेको छ? हामीले चाहिँ खेद प्रकट गरेका छौँ, अब को आउनुभयो त्यो चाहिँ अब व्यक्तिगत रूपले नभनौँ, जो आएको भए पनि गैर जिम्मेवार ढङ्गले अनैतिक ढङ्गले अराजनैतिक ढङ्गले आउनुभएको छ, एउटा स्वास्थ्य संस्था जस्तो चाहिँ गम्भीर एउटा संवेदनशील संस्था र सञ्चार मिडिया एफएम जस्तो चाहिँ संस्थामा गएर हुलहुज्जतका साथ होइन जाँडरक्सी खाएको शैलीमा मातेको शैलीमा जुन ढङ्गले उहाँहरूले चाहिँ अन्यरमा बसेका पत्रकार साथीहरूलाई गाली धम्की बेजेती गर्ने जस्ता कामहरू र सरकारका महत्त्वपूर्ण गोप्य कागजातहरूलाई चाहिँ राखेको ठाउँबाट होइन त्यसलाई चाहिँ अन्यत्र लग्ने कब्जामा लिने त्यसको चाहिँ त्यसलाई चाहिँ सार्वजनिकरण गर्ने खालका जुन सार्वजनिक अपराध जस्ता क्रियाकलापहरू चाहिँ उहाँहरूले गर्नुभएको छ यो घटनाप्रति हामीलाई दुःख छ र अबको दिनमा चाहिँ कसैलाई पनि उहाँहरू लगायत कसैलाई पनि बङ्गलाचुलीमा आएर यस्तो कार्य नगर्न चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। त्यहाँ हिजोको घटनामा संलग्न भनेर चाहिँ लगभग 7-8 जनाको नाम बिहान 7:30 बजेको समग्र वाचन भएको छ, हजुर 2 व्यक्ति चाहिँ वाचन भयो तर हामी त्यहाँ संलग्न छैनौँ, हामी गएका पनि छैनौँ, नाला काटेर माथितिर गएको छौँ तर हाम्रो नाम वाचन भयो भनेर आपत्ति जन्मेको छ, यो विषयमा तपाईँहरूले के जानकारी सक्छ? त्यो उहाँहरूले चाहिँ जुन ठाउँ जहाँ सुन्नुभएको छ जसरी उहाँ आफू त्यहाँ नभएको पुष्टि गर्न सक्नुहुन्छ त्यसरी नै खण्डन गर्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुन्नुभयो होइन त गाउँपालिका प्रमुखको कुरा पनि, अब हामी अन्तिममा सुनौँ त्यही रेडियो एफएमभित्र अथवा अस्पतालभित्र गएर दादागिरी शैलीमा गएर त्यहाँ गएर छानबिन गर्न खोज्ने त्यहाँ अनुगमन गर्न खोज्ने यी एमालेका कार्यकर्ताहरूसँग नेताहरूसँग गरेको कुराकानी सुन्नुहोस्। म भेषराज खत्री हजुर, यही काभ्रे गाविसको पूर्व गाविस अध्यक्ष पनि हो हजुर, र अहिले म नेकपा एमालेको प्रदेश कमिटीको सदस्य हजुर, तथा यो भर्खरै गएको निर्वाचन स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्ष उम्मेदवार हजुर, र म 3700 मत ल्याएर पराजित भएको थिएँ हजुर, र हामी अब हिजो जाँदाको कुरालाई के गर्नुहुन्छ भने उहाँहरूले बडो चाहिँ मूर्खतापूर्ण ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो हजुर, पत्रकार भनेको के हो, पत्रकारको चाहिँ नि दायरा के हो, पत्रकार कहाँ रहनुपर्ने हो, के रहनुपर्ने उहाँलाई ज्ञानै रहेनछ हजुर, के गरिदिनु भयो भनेपछि हामी त्यहाँ जानुको मूल कारणहरू भनौँ हजुर, जनताबाट के गुनासो आइरहेको थियो भने बङ्गलाचुलीमा 8-8 मान्छे एफएममा चाहिँ कार्यरत छन् हजुर, तर यहाँ उपस्थिति नभएर
तलब खाइरहेका छन् भन्ने कुरा गुनासो पनि आइरहेको थियो हामी यहाँको चाहिँ एउटा लिडरसिप भएको कारणले र हामीले चाहिँ जनताको जनप्रतिनिधिकै हैसियतले हामीलाई यहाँका मान्छेहरूले हेर्ने पनि गर्छन् र हामीसँग गुनासो आउनु स्वाभाविक कुरा थियो र त्यति मात्र अस्पतालमा चाहिँ नि सिटामल पनि नपाउने अवस्था घर मात्रै बनाएको छ अरू बाँकी कुनै पनि चिज छैन भन्ने खालका गुजार्ने गुनासो यथा प्रशस्त रूपमा आउने गरेको थियो अनि त्यसो भए हामी चाहिँ मिटिङमा आएका थियौँ हिजो आउने बेलामा सुशील भन्नेले त्यहाँ कार्यक्रम चलाउनु हुने हुन्थ्यो एफएममा उहाँ पनि पत्रकारै भनौँ अनि उहाँले चाहिँ नि तपाईँ नेकपा एमालेमा प्रवेश गर्नुभयो त्यस कारण तपाईँलाई यहाँबाट हटाइने भन्ने आदेश आछ भनेर चाहिँ जीवनजीले भन्नुभयो अरे भनेपछि उहाँले त्यो कुरा हाम्रो मिटिङमा आएर राख्नुभयो राखेपछि हामीले के रहेछ त त्यस्तो कुरा त नहुनु पर्ने हो होइन अब यो पनि बङ्गलाचुली गाउँपालिकाको सम्पत्ति हो कसैको चाहिँ घरको सम्पत्ति पनि होइन निजी सम्पत्ति पनि होइन यो त गाउँपालिकाले निर्माण गरेको चिज हाम्रो पनि सम्पत्ति छ थोरै थोरै रोके उहाँलाई अन्याय भयो भने उहाँ पत्रकार महासङ्घमा जाने कि पार्टीको दलबल लगेर त्यसो होइन हामी बुझ्न जाउँ भनेर पचासजना जानु पर्छ पचासजना होइन पचासजना होइन साथीहरू चाहिँ पछि जानुभयो यसो चाहिँ आफ्नो गाउँपालिकाभित्र स्थानीय मान्छेहरू जान पाउने हक छ अधिकार छ जान पर्छ र म पनि प्रशासनमा बुझ्न जाउँ भनेर गएँ र जाने बेला साथीहरू पनि पछाडि पछाडि लगाएर जानुभयो केही साथीहरू जानुभयो र गइसकेपछि हामीले सोध्यौँ सोद्धाखेरि यहाँ हुनुहुन्न भन्ने कुरा भयो एउटा सानो बहिनी हुनुहुन्थ्यो एउटा भाइ हुनुहुन्थ्यो अरू कुनै पनि थिएनन् तर कतिजना छ त यहाँ तपाईँहरूले भन्दाखेरि हामी आठजनासम्म भनेर उहाँले भन्नुभयो अनि कता कता जानुभएको छ भन्दा कोही कता हुनुहुन्छ यहाँ हुनुहुन्न भन्ने कुरा गरेपछि मैले जीवनलाई फोन गरेँ तपाईँ यहाँ हुनुहुँदो रहेछ तपाईँको हामी बुझ्न भनेर आएको थियौँ कहाँ हुनुहुन्छ सुशीलको के कारणले हो भनेर भनेपछि सुशीलको यस्तो यस्तो कारण भए रहेछ भाइ यो के हो त यस्तो कुरा भनेपछि उहाँले के भन्नु भने अब यो कुरा मलाई भन्ने होइन यो अन्तै भन्नुहोस् भनेर उहाँले मलाई अलिक धम्कीको भाषामा बोल्नुभयो अनि तपाईँ किन धम्की दिनुहुन्छ हामी तपाईँसँग म्यानेजर भनेर आएका छौँ बुझ्न यो सार्वजनिक सम्पत्ति हो त्यो कुरा त बुझ्न हामी पनि पाउनुपर्छ नि त अनि तपाईँ एकातिर भन्यो अनि धम्कीको भाषा बोल्ने भनेर भनिसकेपछि मैले त्यो भन्दै थिएँ फोन गर्दै थिएँ साथीहरूले कोही पनि नदेखेपछि त्यो जनगुनासोलाई सम्बोधन गर्दै त्यो हाजिरा चाहिँ उहाँहरूले हेर्नुभएको छ हेर्दाखेरि उहाँहरूको कसैको चाहिँ ढाई महिनाको चाहिँ हाजिरा छैन हेर्नुहोस् अब अरू साथीहरूको मैले चाहिँ सबै हामीले नोट गरेर राखेका छौँ यहाँ ल्याएको जीवनजीको मङ्सिरको एक गतिदेखि कुनै पनि हाजिरा छैन हेर्नु सक्नुहुन्छ हेर्नुहोस् होइन अनि हाम्रो चाहिँ भूपेन्द्र ओलीजी भन्ने हुनुहुन्छ उहाँको असुधदेखिको हाजिरा छैन उहाँहरूले चाहिँ घर सुतेर तलब खाने गर्नुहुँदो रहेछ र यस्तै सबैजना साथीहरू चाहिँ त्यस्तै खालको चाहिँ भेटियो र अहिले मैले चाहिँ गाउँपालिका कर्मचारीलाई बुझ्दाखेरि महिना महिना रिपोर्ट जान्छ महिना तलब लिनुहुन्छ तर हाजिर त गर्नुभयो हुन्छ पछि एकैचोटि गर्नुहुन्छ होला भन्ने खालको कुरा गर्नुभयो यो गर्न पाउने कि नपाउने यसरी गाउँपालिका सम्पत्तिमा चाहिँ बर्मा लुट गर्न पाइन्छ कि पाइन्न यो हामीले चाहिँ स्थानीय भएको नाताले हामीले यो चाहिँ प्रशासनमा गएर खोतलास गर्न पाउने कि नपाउने हेर्न पाउने कि नपाउने त्यस कारण हामी त्यति भनि छोड्यौँ र ल ठिकै छ तपाईँहरूलाई केही छैन हामी त यसो चाहिँ हेरौँ भनेर आएको हो बुझौँ भनेर आएको भने त्यहाँ फर्केर गयौँ अनि अस्पतालमा पनि जाउनु त त्यहाँ त्यस्तो खालको चाहिँ छ अरे हेरौँ त भनेर जाने बेलामा सुनसान हल छ अस्पतालमा एकजना माथि उपल्लो फ्लोरमा बहिनी हुनुहुँदो रहेछ क्वार्टरमा एउटा तल एकजना भाइ हुनुहुँदो रहेछ कम्प्युटर अपरेटर के भन्दै हुनुहुन्थ्यो उहाँहरूलाई सोद्धाखेरि अहिले कोही हुनुहुन्न अहिले डाक्टर पनि छैनन् एचए पनि छैनन् अयो पनि कता कता गएका छन् हामी छौँ भने अनि बिरामी आए तपाईँहरूले के गर्नुहुन्छ भन्दा बिरामी आए त हामी चाहिँ अब रिफर गर्छौँ पठाउँछौँ खोकीहरू घोराइ पठाउँछौँ रगत भयो भने घोराइ पठाउँछौँ ल्याउँछौँ भन्नु भन्नुहुन्छ कोही छैन सत्रजनाको दरबन्दी रे सत्रजनाको ठाउँमा तिनजना हुनुहुन्छ त्यहाँ अस्पतालमा यहाँ आठजना ठाउँमा दुईजना हुनुहुन्छ हाजिरै नगर तलब खानुभएको छ हामीले यो कुरा यसो गरेर नहुने हो भनेर हामी आएका हौँ आएर हामी त्यसपछि दुई घन्टा जति यहाँ बस्यौँ मिटिङ सिटिङ गऱ्यौँ र हामी गयौँ गएपछि साँझ एकैचोटि कुरो आयो ल तोडफोड भएको छ अरे ल कहाँनिर त देख्नुभयो होला तपाईँहरूले कसले हात लगाइयो कसले कुनै पनि साथीहरूले कहीँ कसैले एउटा टेबल एउटा कुनै कुर्सी कहीँ कतै हात लगाएको छैन सिर्फ रजिस्टरमा चाहिँ मोबाइलमा फोटो खिच्नु भएको छ त्योदेखि बाहेक केही भएको छैन यो वाइघात कुराहरू गर्ने र उहाँहरूलाई अब हामीले अख्तियारमा हाल्दैछौँ अख्तियारमा हाल्छौँ यसरी खान पाइन्छ कि पाइन्न नियम विपरीत गर्ने कुराहरू ठिक छ तपाईँले गर्नुभयो यो एकदम ठिक छ तर चाहिँ तपाईँले अनुमति बिना प्रवेश निषेध लेखेको ठाउँमा पचासजनाको होइन होइन एकैचोटि प्रशासनमा अनुमति निषेध लेखेको छैन प्रशासनमा हामी गएका हौँ हामी प्राविधिक कोठामा गएका छैनौँ प्रशासनमा जान पाइयो नि त यो त चाहिँ सार्वजनिक सम्पत्ति हो नि त कसैको एउटा चाहिँ व्यक्तिको पनि होइन कुनै खालको चाहिँ कुनै सङ्घ संस्थाको भन्दा नि हाम्रो त्यो त गाउँपालिका सरकारी चिज हो हामी त्यहाँ गयो अस्पताल जाँदा कहाँको अनुमति लिनुपर्ने त्यहाँ अनि चाहिँ त्यहाँ एफएमको चाहिँ प्रशासनमा सोधपुछ गर्नलाई कुनै अथवा विज्ञापन दिनलाई अथवा कोही बुझ्न जानलाई के को चाहिँ अनुमति लिनुपर्ने गाउँपालिका जाँदा अनुमति लिनुपर्ने हुन्छ
कहाँ कहाँ अनुमति दिन्छौँ हामी अब हामी त यति मात्र होइन हामी सबै गाउँपालिका वडाहरूमा जान्छौँ सबैसँग अनियमित भएका कुराहरू हेर्छौँ अब बल्ल चाहिँ हाम्रो पनि सुरुवात भयो हामीले यसरी चाहिँ नि यो नचाहिने एउटा चाहिँ के अरे एउटा पत्रकार भएर घोराइ बसेर यहाँ तोडफोड लेख्न मिल्छ उहाँ कुन चाहिँ पत्रकार हो के पत्रकार हो त्यस्तो पत्रकार त्यस्तो पत्रकार यहाँ राख्ने कुनले अधिकार दिएछ यो हाम्रो पनि अधिकारको कुरा हो यो एफएमलाई कुनै कामै छैन एउटा भर्ती केन्द्र बनाइएको छ माओवादीको यसको आम्दानी के छ कुनै पनि आम्दानी छैन केही छैन सारा गाउँपालिका तलब खुवाइएको छ आठ आठजनालाई त्यो आठजनालाई तलब खुवाउनु सट्टा एउटा मेस डाक्टर राखेर यहाँको चाहिँ नि सेवा दिन पर्दैन बिरामीलाई यहाँको चाहिँ नि यहाँ कुनै प्राविधिक राखेर चाहिँ के अरे औषधि गर्न पर्दैन यहाँ बिरामी चाहिँ यहाँ भएपछि नेपालमा पुर्याउनु पर्ने घरै पुर्याउनु पर्ने अनि एफएममा चाहिँ तलब खाएर घोराइतिर गएर सुतेर अन्य पेसा गरेर खाने यस्तो पनि पत्रकारिता हुन्छ यस्तो पनि गाउँपालिका निगरानी के गर्यो गाउँपालिकाले निगरानी राम्ररी गर्न पर्दैन गाउँपालिका अध्यक्षज्यू आफै चाहिँ व्यवस्थापन समिति अध्यक्ष हुनुहुँदो रहेछ अध्यक्षले मान्छेले त्यो आज असोजबाट हाजिर नभएको किन नहेरे के को आधारमा तलब खुवाएको हेर्न पर्छ कि पर्दैन यस्ता कुराहरूमा निगरानी गर्दा हामीले तोडफोड गरे हुन्छ हामी गुन्डा शैली हुन्छ म एउटा 58 वर्ष मान्छे म गाउँपालिका गाविसको अध्यक्ष भइसकेको मान्छे आजसम्म जीवनमा कसैलाई टच गरेको छैन मैले बुझ्नुभयो कहीँ कसै तोडफोड कहीँ माओवादीले उहाँले के सोध्नुहुन्छ भने आफू जस्तो छ उस्तै सोध्नुहुन्छ उहाँहरूले हिजो मान्छेलाई काट्नुभयो पिट्नुभयो मार्नुभयो कुट्नुभयो र विध्वंस गर्नुभयो त्यसै गर्नुहुन्छ कि भन्ने मान्नुहुन्छ उहाँहरूले हामी त्यसो गर्दैनौँ कृपया त्यसो गरेका छौँ भने हामी सार्वजनिक मञ्च ठाउँमा गएर झुन्डाए हुन्छ हामीलाई बुझ्नुभयो हामीलाई चाहिँ फाँसी दिए हुन्छ हामी फाँसी खान तयार छौँ तर प्रमाणित हुनु पऱ्यो शैली त अलिकति तपाईँहरूले संयमता त अप्नाउनु भएन नि त पचासजना जाने होइन होइन त्यो गलत कुरा हो क्या सुन्नु न भिडियो देख्नु पचासजना होइन भिडियो छ नि त वाइगादुरमा मान्छेले भनेर हुन्छ हामी तपाईँहरू के सोध्न सक्नुहुन्छ भने उहाँहरूलाई सूचना हक अधिकार मान्छेको गोप हुन्छ होइन सूचना हकमा 27 के लेखाएको छ भने प्रत्येक नागरिकले सूचना हक पाउनुपर्ने अधिकार सुनिश्चित गरेको छ होइन अनि उहाँहरूले हामीले सूचना हक लिन जाँदाखेरि हाम्रो विषयमा के भइरहेको छ हामीलाई किन अन्याय भयो भनेर हामी त्यहाँ प्रवेश गर्दाखेरि हामीले चाहिँ 50 गयो भने 50 भिडियो निकाल्नु पऱ्यो नि ल हामी उहाँ पत्रकार हो रेडियोमा पत्रकार हुन्छ नि पत्रकारले भिडियो खिच्नु पर्थ्यो हामी त्यहाँ तोडफोड गर्ने सिसी क्यामेरा हुँदो होला नभए पत्रकार भइसक्यो त पत्रकारले भिडियो खिच्नु पर्थ्यो नि हामी त्यहाँ उत्तरफोड गर्दै गरेको हामी भित्र पर्सी गरेको अनि पुलिस प्रशासन हितिन छ हितिन उहाँ 200 किलोमिटर 200 मिटर मात्रै पुलिस प्रशासन बोलाउनु पऱ्यो र हामी जेल जान तयार थियौँ नि अनि घोराइ बसेर घोराइ कोठाभित्र मैले त सबैभन्दा पहिले के गर्न चाहन्छु भने घोराइका पत्रकार महासङ्घको अध्यक्ष सचिव र त्यो पिरा चौधरी त्यो माओवादी केन्द्रको त्यो भातृ सङ्गठनको त्यो तिन दुइटैलाई कारवाही हुन्छ त्यो नचाहिने कुरा हामीसँग उहाँसँग तपाईँलाई फोन गरिरहेको छ कसैले होइन कसैले फोन गरेको छैन एकचोटि कसैले जीवन नेपालीले या अर्को एकजना व्यक्तिले चाहिँ रिपोर्टिङ गरेको आधारमा विगत निकाल्न पाउँछ होइन हाम्रो अधिकार छैन हामी यो नागरिक होइन यो देशको हामीसँग हामी के पाकिस्तानबाट आएका मान्छे हौ पाकिस्तानबाट यहाँ आतङ्कवादी हामी मान्छे कुट्ने हामी यो माया छैन यो रेडियोको होइन अनि हामीलाई चाहिँ तोडफोड गर्यो तपाईँले देख्नुभयो त्यहाँ तोडफोड भएको छ हामी अहिले जेल जान तयार छौँ तोडफोड गरेकै हो भने अहिले हामी जेल जान छौँ हामी कहाँ कोकल कुट्न सकेका छौँ कोकल अभित्र बात गरेर जुन लेखिया छ यसो खेदजनक छ घोर भसना गर्न चाहन्छौँ हामी यदि यस्तै खालको उहाँ क्रियाकलाप गर्नुभयो भने उहाँहरूको कर्तुक अभि पनि अझै पनि बाहिर निकाल्ने कोसिस गर्नेछौँ किनभने यस्ता खालका क्रियाकलापहरू हामीले ठिकै छ भाइचारा कुराहरू हो भने राम्रोसँग गरौँ होइन भने उहाँहरूले चाहिँ यस्ता खालको चाहिँ नजायज होइन एकदमै चाहिँ क्रियाकलाप चाहिँ एकदमै त्यो शिक्षकबाट बसेर चाहिँ होइन निकालिदिएको छ 30 लगाएर चाहिँ कसैलाई सूचना गर्ने बाहिर होइन अनि उहाँहरूले यता सुन्नु एउटा कुरा के भन्नुहोस् मसँग भिडियो छ 1:45 हामी भित्र पसेका छौँ मसँग भिडियो छ अहिले म तपाईँलाई दिन सक्छु 1:54 गएको छौँ तर उहाँहरूले 1:30 भन्नुभएको छ अनि उहाँहरूको कहाँनिर टाइम मिल्यो होइन हामी त 1:45 गएको छौँ नि हामीसँग भिडियो छ होइन उहाँहरू घोराइमा बसेर कति बजे त्यहाँ गएको छ कति बजे के भएको छ भन्ने कुरा थाहा नभइकन अनि आफ्नो त्यो कर्तुक चाहिँ लुकाउनको निम्ति चाहिँ डिजाइन गरेर चाहिँ पत्रकार महासङ्घको आफ्नो पावर देखाएर पापहरू लुकाउनलाई खारिज होस् र उहाँहरू कर्मचारी हुनुहुन्छ बङ्गलाचोरी गाउँपालिकाको होइन त्यसो भएर उहाँ राम्रो जनताको सेवा गर्नुहोस् जनताको पक्षमा काम गर्नुहोस् हाम्रो पक्षमा काम गर्नुहोस् सबैको पक्षमा राम्रो काम गर्नुहोस् उहाँहरूले भोलि हामीले फुलमाला लगाएर सम्मान गर्नेछौँ यही ठाउँमा यदि त्यसो हो भने कर्मचारी यस्तै ढङ्गले अगाडि बढ्छ भने यस्तै आफ्नो क्रियाकलाप देख्छ भने भोलि त्यस्ता कर्मचारीलाई हामीले यहाँ जुत्ताको माला लगाएर यहाँबाट लखड्न पनि तयार छौँ हामी
त्यसो भएर यस्ता कुराहरू चाहिँ उहाँहरूले खेदजनक छ, त्यो जुन खालको चाहिँ रिपोर्टिङ गर्नुभएको छ उहाँहरूले सच्याउनुपर्छ, हामीसँग माफी माग्नुपर्छ। हाम्रो हामी एउटा मानवप्रति अपमान भएको छ, उहाँको प्रति अपमान भएको छ, हामीप्रति अपमान भएको छ भएको छ, किनभने कसैलाई पनि आरोप लगाउनु पाउनु त्यत्तिकै कुन अधिकारले उहाँले आरोप लगाउनु भएको छ कि पनि हामीलाई तोडफोड गरेर आउनु पऱ्यो, अहिले हामी जेलमा आउनुपर्छ, हामी प्रमाण के छ, प्रमाण लिएर आउनु पऱ्यो यहाँ, नत्र पनि नचाहिने कुराहरू तपाईँलाई मलाई मार्न आउनु भनेर भन्न पाउनु मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस्। तपाईँ देख्नुभयो त्यहाँ तोडफोड भएको छ, तपाईँ जानुभएको छ नि रिपोर्टिङ गर्नु, त्यहाँ जानुभएको छ कि नै तपाईँहरू, पत्रकार दुनियाँ आछन् होइन, अनि घोराएको कोठामा बसेर एउटा कोठामा बसेर के अरे टाइपिङ गरेर चाहिँ विज्ञप्ति निकालेर सिग्नेचर गर्ने त्यस्ता सचिव र अध्यक्षलाई हामीले अब तत्कालै मुद्दा हाल्दैछौँ, उहाँहरूको अब कहाँ जानुहुन्छ भन्ने कुरा अब हेर्दै जाउँला। सिफ्ट अनुसार सिफ्ट भन्ने कुरै छैन नि, कुन सिफ्टमा छ, राति एकजना मेरो बुढीले पनि सुजामा जागिर काम गर्छ, रातिमा ड्युटी गर्ने भने एकजना मात्रै हो, एमालेमा आस्था राख्दा बित्तिकै चाहिँ होइन कार्यक्रम चलाउनु पाइन्न भनेर चाहिँ रेडियोमा चाहिँ रेडियो कसैको वीरता हो होइन, गाउँपालिकाले चलाएको त्यो मेरो पनि मैले पनि कर तिरेर बनाएको गाउँपालिका छ, यदि यस्तो हो भने हामीले एमाले माओवादी हिजो विप्लवसँगको अन्तर्वार्ता लिँदा विप्लवको कार्यकर्तासँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ उहाँहरूले खेदजनक भयो, उहाँहरूको आफ्नो कुरा राख्नु भएको छ, आफ्नो विचार राख्नु भएको छ, मैले पनि अहिलेसम्म एउटा कुरा के गर्नुहोस् के उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु भने एउटा पनि एमालेको कार्यकर्ता लिएर मैले अन्तर्वार्ता गरेको छु भने त्यो कुरा पुष्टि होस्, म जे पनि गर्न तयार छु, होइन भने मैले अहिलेसम्म एकजना एमालेको कार्यकर्ता लिएर लिएकै छैन, अनि त्यहाँपछि उहाँहरू एमाले भएको कारण गर्दाखेरि कार्यक्रम चलाउनु भने पाउनुहुन्न भनेर बन्दिज गरेको छ होइन, अनि मैले त्यो सेवा सुरुवात ल्याएको छैन, फ्रीमै मेरो क्षमता वृद्धि गऱ्यो, यहाँको जनताको युवाको आवाज बुलन्द गर्ने सोचको साथ म चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेको होइन, त्यसलाई चाहिँ वञ्चित गर्नको लागि गाउँपालिका अध्यक्षले चाहिँ ठाडो निर्देशनमा चाहिँ अब चलाउनु पाउनु किन के कारणले जवाब दिनु पाउनु पर्दैन, अनि हामी त्यही कुराहरूलाई के भयो किन चाहिँ कार्यक्रम गर्न पान्न मैले भनेर म त्यहाँ जाँदाखेरि अनि हामीलाई चाहिँ कुटपिट गर्न आएर कुटपिट गरेपछि हामीलाई त्यहाँनिर अवैध अवैध गरेपछि त पुलिसले छपाएको भयो, हामी रेडी छौँ नि, अस साहब त्यहीँ हुनुहुन्थ्यो अगाडि होइन, गाउँपालिका अध्यक्ष आएर हामीलाई चाहिँ समात्र लाउनु पर्ने त, किनभने उहाँ त पावरफुल मान्छे हुनुहुन्छ, त्यसो भएर त्यहाँ कुनै पनि यस्ता खालका क्रियाकलाप भएको छैन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सबैले देख्न सक्नुहुन्छ त्यहाँको क्रियाकलाप अहिले पनि गएर हेर्न सक्नुहुन्छ सबै जनताले, आम जनतालाई म के अपिल गर्न चाहन्छु भने यस्ता भ्रमको खेती नगरौँ भन्ने, आम जनतालाई चाहिँ सचेत हुन, यो भ्रमका खेती भइरहेको छ यसमा सचेत हुन आम जनतालाई चाहिँ अपिल गर्न चाहन्छु, यस्ता भ्रम खेती गरेर चाहिँ केही गठजोड गरेर गठबन्धनको एउटा नाटक गरेर चाहिँ जुन चाहिँ त्यो परिपञ्ज बनेर एउटा कुर्सीमा बसेका छन् यिनीहरूलाई चाहिँ च्यालेन्ज गर्न के चाहन्छु भने यस्ता नाटकीय खेल हामीको प्रति नगरौँ, मेरो इच्छा लागेर म एमाले भएको हो होइन, कसैले चाहिँ मलाई के अरे थर्काएर धम्काएर चाहिँ म माओवादी हुने भन्ने हुन्छ होइन, मेरो इच्छा लाग्यो म गएँ, त्यो दोस्रो विषय मैले त कार्यक्रम त राम्रै गरेको छु, यदि राम्रो गरेको थिइनँ भने त गाउँपालिका अध्यक्ष उपाध्यक्षले मलाई बोलाएर सुशीलजी त्यहाँ कार्यक्रम राम्रो भएन, सुशील भाइ यो कार्यक्रम ठिक भएन, यसलाई चाहिँ यसो परिमार्जन गरेर यसरी लैजाउनु भनेर भन्यो भए त म चाहिँ सहजै रूपले स्वीकार्न तयार थिएँ नि त, तर मलाई चाहिँ वञ्चित गर्ने यो चाहिँ तत्कालै उहाँले तत्काल सुशील भाइ आएर यहाँ कार्यक्रम चलाउनु भन्नुपर्छ, यदि होइन भने के गर्नुपर्छ, हामीले पनि जानेछौँ नियम कानुन, हामीले पनि पढेका छौँ, शुक्रबार दिन तपाईँ कार्यक्रम चलाउँछौँ, हामीले निकालेर बाहिर पठाउनु छ, हाम्रो पनि रेडियो हो कि यो गाउँपालिका संस्थाले गरेको, हामीले अनुमोदन गरेर हामीले चाहिँ पास गरेर यो गाउँपालिकामा यो रेडियोमा चाहिँ गाउँपालिकाबाट बजेट हालिदिन्छ, अनि हामीलाई चाहिँ वञ्चित गरेर हामीलाई चाहिँ टाढा पठाएर चाहिँ आफ्नो डिजाइनमा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ भर्ती गरेर अनि हामीलाई चाहिँ हामीलाई भर्ती गर्नुपर्छ भन्ने छैन, हामीलाई कुनै के अरे सेवा सुविधा दिनुपर्छ, भत्ता तलब दिनुपर्छ भन्ने पनि छैन, यहाँ खास कुरा के हो भने जनताको आवाज बोल्न पाउनुपर्छ, जनताको आवाज बोल्नको निम्ति म चाहिँ एउटा सक्षम छु छैन, हिजो चाहिँ माओवादी केन्द्रको सदस्य हुँदाखेरि या माओवादी केन्द्रको भाद्री सङ्गठन हिजो वाइसलको अध्यक्ष हुँदाखेरि मैले कार्यक्रम चलाउने चाहिँ सक्षम भएँ अरे, अब चाहिँ असक्षम रे होइन, उहाँको योग्यता पुगिन रे भनेर गाडी जुन खालको पिराइकला भएको छ नि, यो कस्तो खालको यो जो यो यो डिजाइन कस्तो थियो पनि तपाईँ थाहा पाउनुहुन्छ नि, शान्तिकालमा के थियो भने पहिले चाहिँ यो जन्मसेना चाहिँ योग्य भएर सबै लग्यो, पछि चाहिँ अरू अयोग्य भनेर प्रचण्डले चाहिँ घर पठाएको थिएँ नि, त्यस्तो खालको डिजाइन हो नि त, हिजो म माओवादी केन्द्रको मान्छे हुँदाखेरि चाहिँ सक्षम म कार्यक्रम चलाउने क्षमता भयो मेरो, अनि जब चाहिँ म चाहिँ एमालेको चाहिँ सदस्य ल्याइसकेपछि एमाले सदस्य हो म होइन, भाद्री सङ्गठन म गाउँपालिकाको युवा सङ्घको इन्चार्ज हो होइन, यदि त्यस्तो खालको क्रिया के अरे उहाँहरूले एउटा चाहिँ नियम कानुन बनाउनुहुन्छ भने म गर्दैन कार्यक्रम, ठिकै छ, तर सबैमा लागु हुनुपर्छ यो कुरा, सबैमा लागु हुनु, अरूले पनि कार्यक्रम चलाउनुहुन्छ त्यहाँ, अरू पनि साथीहरू हुनुहुन्छ, अरूको पनि त्यहाँका कर्मचारीहरू सबै के अरे आफ्नो आफ्ना पार्टीमा आबद्ध हुनुहुन्छ, को कहाँका सदस्य हुनुहुन्छ त्यो हामीले भोलि तपाईँलाई प्रुफै देखाउँला, अनि सबै सदस्य हुनुहुन्छ नि त आफ्नो आफ्नो पार्टीमा आबद्ध हुनुहुन्छ नि, त्यसो भएको कारणले यदि पार्टीको कुरा गर्ने हो भने त्यहाँ त सबै खारिज हुनुपर्छ,
होइन नयाँ मान्छे स्वतन्त्र मान्छे ल्याउनु पऱ्यो नि त त्यो के अरे उसमा पत्रकारमा पत्रकारको क्षेत्रमा त स्वतन्त्र पत्रकारिता गर्नु पर्यो मान्छेहरू सक्षम मान्छे लिनु पर्यो यो बङ्गलाचुरीको समस्या छ बङ्गलाचुरी धेरै स्कुलमा हस्पिटलमा वडाहरूमा यस्ता खालका क्रियाकलापहरू छन् जो आउने हाजिर गर्ने अनि एकैचोटि गर्ने एक महिनाको हाजिर एकपल्ट गर्ने खालको क्रियाकलाप धेरै भएको छ त्यसो भएर यो प्रकाष्ठ भएको यो चाहिँ अब अति भइसकेपछि छतलको छतलक्या भन्ने छ नि एउटा गाउँमा जान्छ छतलको दुध उम्रेको भुग्रामा गएको अब यस्ता क्रियाकलाप यहाँ धेरै आउँछन् तपाईँहरूले चाहिँ यसको विषयमा तपाईँहरूले निगरानी गर्नुपर्छ तपाईँहरू पनि आउनुपर्छ पत्रकार साथीहरूले तपाईँहरू आएर होइन अरू जस्तो पत्रकार नहुनु न तपाईँहरू झन् यो दाङको डिजाइनी पत्रकारहरू घोरै बसेर डिजाइन गर्ने पत्रकारहरू भत्ता खाने तलब खाने अनि यसो डिजाइन गरेर गर्ने त्यस्तो खालको पत्रकार तपाईँहरू पनि नहुनु होला तपाईँहरू आउनु होला आम जनतासँग चाहिँ जुन समस्या छ जनताको त्यसको के अरे निगरानी गर्नु होला यहाँ चाहिँ के छ कोठाभित्र बसेर एउटा चाहिँ समाचार बच्चा वाचन गर्ने आम जनताको विषयमा चाहिँ कहिले उठान नगर्ने मैले त्यो आम जनताको आम युवाको विषयमा चाहिँ उठान गर्दाखेरि अहिले मलाई वञ्चित गरिएको छ यो कार्यक्रमबाट वञ्चित गरिएको छ यस विषयमा म घोषणा गर्न चाहन्छु।